साइरन बजाएर नागरिकलाई उछिन्दै हिँड्दिन, ट्राफिक बत्तीमा लाइन बसेर मात्र यात्रा गर्छु भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। सरकारको न्यूनतम साझा कार्यक्रमले आज अन्तिम रूप पाउने, कस्तो छ न्यूनतम कार्यक्रम, यसको बारेमा पुरै जानकारी। बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बीच भेटवार्ता। संसदीय गतिविधिहरूलाई प्राथमिकतामा राख्नुहोस् भन्दै आफ्नो पार्टीका सांसदहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। अब 5 वर्ष कांग्रेसको धन्दा विरोध गर्ने र सरकार ढाल्न खोज्ने हो भन्दै ओलीको टिप्पणी। छिमेकीहरू सरकार फेरफार गर्नुपर्छ भनेर लागेका छन् भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। कांग्रेसका सांसदहरूलाई सक्रिय भूमिका खेल्न सभापति शेरबहादुर देउवाको निर्देशन। वादी समुदायको जीविकोपार्जनमा पहल गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। संघीय शिक्षा ऐन मेरो प्राथमिकतामा छ भन्दै प्रचण्डको टिप्पणी। आगामी पुस 27 गते पृथ्वी जयन्तीको दिन सार्वजनिक बिदा दिने प्रस्ताव औपचारिक निर्णय हुन बाँकी। स्वतन्त्र विद्यार्थी युनियनको चुनाव आउँदो चैत 5 गते गर्ने निर्णय। कैलालीमा कपडा पसलमा आगलागी हुँदा 60 लाखको क्षति। कीर्ति गरेको आरोपमा कालीकोटको देव माध्यमिक विद्यालयका प्रधानाध्यापक पक्राउ। आजदेखि नेपालमा चरा गणना सुरु। भारतको उत्तर प्रदेशमा उच्च चिसो र शीतलहरका कारण हृदयघात हुँदा 22 जनाको ज्यान गयो। अमेरिकामा 15औं पटकको मतदानबाट सभामुख चयनमा बहुमत जुट्यो र काठमाडौँलाई हराउँदै विराटनगर नेपाल T20 को प्ले अफमा प्रवेश। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू देश तथा विदेशमा आज दिनभर कहाँ के भयो सम्पूर्ण खबर छोटकरीमा लिएर उपस्थित भएका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौं। साइरन बजाएर नागरिकलाई उछिन्दै नहिँड्ने र ट्राफिक बत्तीमा लाइन बसेर मात्र यात्रा गर्ने गृहमन्त्री रवि लामिछानेको भनाइको प्रसङ्गबाट। गृहमन्त्री रवि लामिछानेले आकस्मिक अवस्थामा बाइक साइरन बजाएर नागरिकलाई उछिन्दै नहिँड्ने बताउनु भएको छ। शुक्रबार सामाजिक सञ्जाल मार्फत उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नु भएको छ। उहाँले लेख्नु भएको छ, साइरन बजाएर नागरिकलाई उछिन्दै हिँड्ने प्रवृत्तिको म सधैँ आलोचक हुँ। आकस्मिक अवस्थामा बाइकमाबाट यस्तो गतिविधि हुँदैन। गृहमन्त्री लामिछानेले गृह प्रशासन नागरिकलाई सुरक्षित महसुस हुने वातावरण निर्माण गर्ने निकाय भएको बताउँदै आफू यसको नेतृत्वमा रहँदा आफू मात्र उच्च सुरक्षा घेरामा हिँडुल गरेर नागरिकको अपेक्षा पूरा नहुने उहाँले बताउनु भयो। आफ्नो भन्दा पनि नागरिकको सेवा र सहजताका लागि काम गर्न आफू यो जिम्मेवारीमा आएको र आफूले बोलेको कुरा इमानदारीताका साथ पूरा गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नु भएको छ। आफू उपप्रधान एवं गृहमन्त्रीमा नियुक्त भए लगत्तै आफ्नो सुरक्षामा खटिने प्रहरी निरीक्षकको नेतृत्वलाई घटाएर प्रहरी नायब निरीक्षक सहीको नेतृत्व सुरक्षाकर्मी राखेको लामिछानेले बताउनु भएको छ। उहाँले आफ्नो सवारीका क्रममा रहने अगुवा पछुवा सुरक्षाकर्मी सहितको गाडी हटाएर अगाडि एउटा मात्र गाडी सुरक्षामा राख्ने निर्णय गरेको उहाँले बताउनु भएको छ। गृहमन्त्री लामिछानेले आफू सडक नियमको पूर्ण पालना सबैले गर्नुपर्छ भनेर नियम लागू गराउने निकायको नेतृत्व गर्ने भन्दै सधैँ ट्राफिक बत्तीमा लाइन बसेर नै यात्रा गर्ने, सडक लेन अनुशासन पूर्ण पालना गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। व्यक्तिगत कामका लागि कतै जानु परेमा वा बिदाका दिन आफ्नै गाडी प्रयोग गर्ने र यदि कुनै अवस्थामा सरकारी गाडी प्रयोग गर्नु परेमा त्यसको हिसाब राज्यलाई बुझाउने उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, गृहमन्त्री रवि लामिछानेको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारको न्यूनतम साझा कार्यक्रमले अन्तिम रूप पाउने भएको छ। सत्ता साझेदार दलहरूले हिजो तयार पारेको साझा कार्यक्रमको मस्यौदा आज शीर्ष नेताहरूलाई बुझाइएको छ। शीर्ष नेताहरूले अनुमोदन गरेपछि न्यूनतम साझा कार्यक्रम लागू हुने कार्यदलले जनाएको छ। न्यूनतम साझा कार्यक्रमको मस्यौदामा सुशासन र सेवा प्रवाहलाई प्रभावकारी बनाउनेदेखि 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्ने प्रतिबद्धता जनाइएको छ। कार्यदलले तयार पारेको साझा न्यूनतम कार्यक्रमको मस्यौदामा सार्वजनिक सेवामा टाइम कार्डको व्यवस्था लगायत नागरिकलाई सुविधा दिने कुरा समेटिएको छ। सेवाग्राहीले अहिले भोग्नु परेको लाइनको शास्तिबाट मुक्त गराउने, सरकारी सेवाहरू अनलाइन प्रणाली मार्फत उपलब्ध गराउने, सरकारी सेवाहरू तोकिएको समयमा उपलब्ध गराउन टाइम कार्ड प्रणाली लागू गर्ने मस्यौदामा उल्लेख छ। यस्तै फरक फरक कार्यालयमा नागरिकता लगायत कागजपत्र पटक पटक बुझाउनु पर्ने झन्झट हटाउन राष्ट्रिय परिचय पत्र प्रयोगमा ल्याइने पनि मस्यौदामा भनिएको छ। यसका लागि नागरिक एपलाई सुदृढ गरी त्यसै मार्फत अन्य सबै प्रकारका सेवा उपलब्ध गराउने योजना छ। त्यस्तै सार्वजनिक सेवा सञ्चालन
निर्माणलाई मितव्ययी बनाउन नयाँ गाडी खरिदमा कटौती गर्ने योजना रहेको मस्यौदामा उल्लेख छ। सुकुम्बासी समस्या समाधान गर्ने, कृषिमा रूपान्तरण, गुणस्तरीय शिक्षा र शैक्षिक पूर्वाधार, सस्तो र भरपर्दो सञ्चार सुविधा, वन वातावरण, जलवायु अनुकूलता र विपद व्यवस्थापन लगायतका प्रतिबद्धता पनि समेटिएका छन्। त्यस्तै भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग सम्बन्धित जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोहीलाई भ्रष्टाचारमाथि कानुनी कारबाही अगाडि बढाउने मस्यौदामा उल्लेख छ। साझा कार्यक्रमको मस्यौदामा अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गरेर न्यायपालिकाको शुद्धिकरण र सुधार गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता नियामक निकायलाई कानुन, जनशक्ति, स्रोत र साधन सहित अधिकार सम्पन्न बनाउने उल्लेख गरिएको छ। सरकारले पूर्णता पाएको 1 महिनाभित्र नागरिकता सम्बन्धी समस्या समाधान गर्ने तथा संसदको पहिलो अधिवेशनबाट नेपाल प्रहरी तथा प्रदेश प्रहरी समायोजन समेत ऐन, संघीय निजामती सेवा ऐन जस्ता लामो समयदेखि संसदमा विचाराधीन ऐनलाई टुङ्ग्याउने सत्तारूढ दलहरूले सहमति जनाएको उल्लेख छ। 2 अङ्कको आर्थिक वृद्धिको लक्ष्य राखेको न्यूनतम साझा कार्यक्रममा स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न मेक इन नेपाल अभियान सञ्चालन गर्ने भनिएको छ। संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्ने र शान्ति प्रक्रियाका बाँकी काम अविलम्ब पूरा गर्ने पनि न्यूनतम साझा कार्यक्रमको मस्यौदामा उल्लेख छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायतका नेपाली भूमिको विषय समाधान गर्न प्रभावकारी कूटनीतिक प्रयास अगाडि बढाउने विषयमा पनि सत्तारूढ दलहरूले सहमति जनाइएको छ। दर्शक महानुभाव, सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईबीच भेटवार्ता भएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष भट्टराईबीच शनिबार बिहान भेटवार्ता भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा समसामयिक राजनीतिका विषयमा कुराकानी भएको भट्टराईको सचिवालयले जनाएको छ। भेटका क्रममा दुई पार्टी एकताको प्रक्रियालाई अगाडि बढाउने विषयमा पनि छलफल भएको छ। यी दुई दल बीच चुनाव ताका नै एकता गर्ने गरी छलफल भएको थियो। नेकपा एमालेका अध्यक्ष एवं पार्टी संसदीय दलका नेता केपी शर्मा ओलीले संसदीय गतिविधिमा सहभागी हुने कुरालाई पहिलो प्राथमिकतामा राख्न पार्टीका नवनिर्वाचित सांसदहरूलाई निर्देशन दिनुभएको छ। पार्टी संसदीय दलको बैठक र अन्य सबै संसदीय गतिविधिहरूको कामलाई प्राथमिकता दिएर अगाडि बढ्न अध्यक्ष ओलीले पार्टीका सांसदहरूलाई सचेत समेत गराउनुभयो। शनिबारबाट काठमाडौँमा सुरु भएको पार्टीका सांसदहरूको 2 दिने प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै उहाँले सांसद भएको हुनाले संसदीय गतिविधिको काममा ध्यान दिएर अगाडि बढ्न पार्टीका सांसदहरू केन्द्रित हुनुपर्ने बताउनु भएको हो। पार्टीका संसदीय दलको बैठकमा र अन्य गतिविधिमा पनि समयमै पुग्ने काम गर्नुपर्ने ओलीको भनाइ छ। अध्यक्ष ओलीले सांसदहरूले समय सीमालाई हेक्का राखेर अगाडि बढ्नुपर्ने समेत बताउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विपक्षी दल नेपाली कांग्रेस पुस 26 गते सरकारले विश्वासको मत प्राप्त गर्न नसकोस् भन्दै जोडले लागेको बताउनु भएको छ। नवनिर्वाचित सांसदहरूको प्रशिक्षण कार्यक्रमलाई उहाँले कांग्रेसले त्यसका लागि प्रधानमन्त्रीको पद बाँड्दै हिँडेको बताउनु भएको छ। अहिले असफल पार्ने प्रयासमा जोड भएको छ। नेपाली कांग्रेसका सभापति माननीय शेरबहादुर देउवाजीले वी विल कम ब्याक भन्नुभएको छ। बट दे डिडन्ट टक व्हेन दे कम ब्याक उहाँले भन्नुभयो। त्यसको संकेत उहाँहरूले पुस 26 गते सरकार ढाल्छौं र आउँछौं भन्नुभएको हो उहाँको भनाइ छ। कांग्रेसहरू यस्तो खुद्रा खेलमा लागेको र पार्टीहरूमा प्रधानमन्त्री बाँडिरहेको पनि ओलीले आरोप लगाउनु भएको छ। दर्शक महानुभाव, ओलीको यो भनाइप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार निर्माणमा छिमेकी देशले अनावश्यक चासो राखेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। संघीय सांसदहरूलाई प्रशिक्षण दिन आयोजित कार्यक्रममा ओलीले बाह्य शक्तिले सरकार गठनमा अनावश्यक चासो राखेको बताउनु भएको हो। संघीय संसद भवन नयाँ बानेश्वरमा आयोजित कार्यक्रममा ओलीले भन्नुभयो, यो नेपालीले बनाएको सरकार हो। यो परिवर्तनको सन्दर्भमा हामी नेपालीले बनाएका छौँ। हामी नेपालीले सरकार बनाएका छौँ। नेपाललाई सरकार बनाउन नदिने चाँजो पाँजो थियो उहाँको भनाइ छ। सरकार गठन गर्नु नेपाली स्वाधीनताका लागि महत्त्वपूर्ण भएको ओलीको भनाइ छ। उहाँले सरकार गठनका क्रममा विभिन्न कूटनीतिक मान्यता विपरीतका कार्य भएको पनि बताउनुभयो। सरकार गठनका क्रममा भएका त्यस्ता कुरालाई राजनीतिक दलहरूले प्रतिरोध गरेको ओलीको भनाइ छ। उहाँले बाह्य हस्तक्षेप विरुद्ध उठेर सरकार गठन गरेको पनि बताउनुभयो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नवनिर्वाचित सांसदहरूलाई बधाई दिँदै संसदमा सक्रिय भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको छ। कांग्रेस संसदीय दलको बैठकमा सभापति देउवाले पार्टीका नवनिर्वाचित सांसदहरूलाई निर्देशन दिनुभएको हो। शनिबार दिउँसो सिंहदरबार स्थित कांग्रेस संसदीय दलको कार्यालयमा बसेको बैठकमा संसदीय प्रक्रिया र मर्यादाका विषयमा प्रमुख सचेतक रमेश लेखकले पनि बोल्नु भएको थियो। अर्को बैठक 26 गते बिहान 9 बजे बस्ने बताइएको छ। उक्त बैठकले सरकारलाई विश्वासको मत दिने कि नदिने भन्ने विषयमा निर्णय गर्ने जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वादी समुदायको आत्मसम्मानको रक्षा तथा जीविकोपार्जनका लागि पहल गर्ने बताउनु भएको छ। शनिबार बिहान बालुवाटारमा वादी समुदायका गुवाहरूसँगको छलफलमा उहाँले आफू पहिलो पटक प्रधानमन्त्री हुँदा वादी समुदायको आत्मसम्मान, जीविकोपार्जन र व्यक्तिगत पुनर्स्थापनाका लागि निर्णय गरेको भन्दै निर्णय कार्यान्वयनमा समस्या देखिएको भए हल गर्ने बताउनुभयो। इतिहासमै पहिलो पटक राज्यले औपचारिक रूपमा वादी समुदायलाई सम्बोधन गरेको पुष 23 को दिनलाई विजयोत्सवको रूपमा मनाउनु पर्छ। उहाँले भन्नुभएको छ, वादी उत्थान विकास समितिलाई सक्रिय बनाउँदै समुदायले भोग्नु परेका समस्या हल गर्न हामी सरकारका तर्फबाट प्रभावकारी पहल गर्छौं, उहाँले बताउनुभयो। वादी समुदायका प्रतिनिधिहरूले शिक्षा, स्वास्थ्य, रोजगारी, नागरिकता पुनर्स्थापना र विकास समितिको सक्रियता जस्ता विषयमा प्रधानमन्त्री प्रचण्डको ध्यानाकर्षण गराएका थिए। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकारले संघीय शिक्षा ऐन जारी गर्ने आफ्नो प्राथमिकतामा राखेको बताउनु भएको छ। काठमाडौँको महेन्द्र माविमा एकीकृत अखिल नेपाल शिक्षक संगठनको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले संघीय शिक्षा ऐन जारी गर्ने विषयमा सरकार गम्भीर रहेको बताउनुभयो। देशको राजनीतिक परिवर्तन र सामाजिक रूपान्तरणमा शिक्षकहरूको अहम भूमिका रहेकोमा प्रधानमन्त्रीले जोड दिनुभयो। सामाजिक चेतनाका निम्ति राजनीतिक जागरण र राजनीतिक एवं सामाजिक उत्तराधिकारी निर्माणमा शिक्षकहरूको महत्त्वपूर्ण योगदान रहँदै आएको पनि उहाँले बताउनुभयो। यस्तै उहाँले आफ्नो तेस्रो कार्यकाललाई चुनौतीपूर्ण अवसरका रूपमा चित्रित गर्दै एउटा पनि नराम्रो काम नगर्ने र गर्न नदिनेमा आफू सचेत रहेको पनि उल्लेख गर्नुभएको छ। सत्तारूढ दलहरूले पृथ्वी जयन्तीका दिन पुस 27 गते सार्वजनिक बिदा दिने प्रस्ताव गरेका छन्। सत्ता साझेदार दलहरूको कार्यदलले तयार पारेको सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदामा पृथ्वी नारायण शाहको जन्मदिन पुस 27 गते सार्वजनिक बिदा दिने उल्लेख छ। नेपालको भौगोलिक एकीकरणको ऐतिहासिकतालाई स्मरण र सम्मान गर्दै पृथ्वी जयन्तीका दिन पुस 27 गते सार्वजनिक बिदा दिने कार्यदलले तयार पारेको मस्यौदामा लेखिएको छ। कार्यदलले तयार पारेको मस्यौदालाई शीर्ष नेताहरूले अनुमोदन गरेपछि यसबारे औपचारिक निर्णय हुनेछ। सरकारमा सहभागी हुन राप्रपाले पुस 27 गते पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिनुपर्ने शर्त राख्दै आएको थियो। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन सोभिको चुनाव आउँदो चैत 5 गते गर्ने निर्णय गरेको छ। हिजो बसेको त्रिवी कार्यकारी परिषदको बैठकले यस्तो निर्णय गरेको त्रिवीका रजिस्ट्रार प्राध्यापक डाक्टर पेशल दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार परिषदले नै सोभिउ निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समिति गठन गर्नेछ। समितिले सोभिउ कार्यतालिका प्रकाशन गर्नेछ। यही पुस 21 गते त्रिवी विद्यार्थी कल्याण परिषदको बैठकले आउँदो चैत 5 गते सोभिउ चुनाव गर्नका लागि त्रिवी कार्यकारी परिषदलाई सिफारिस गरेको थियो। सबै विद्यार्थी संगठनको सल्लाह र परीक्षा भर्ना कार्यतालिकालाई असर नपर्ने गरी विद्यार्थी कल्याण परिषदले मिति तय गरेको हो। त्रिवीले सोभिउ चुनावका बारेमा त्रिवी पदाधिकारी विभाग, संस्थान, 9वटै संकायका डिन र परीक्षा नियन्त्रक तथा सबै विद्यार्थी संगठनका अध्यक्षलाई छलफल गरेको हो। त्रिवी क्याम्पसमा विगत 1 दशकदेखि सोभिउ चुनाव हुन सकेको छैन। हरेक 2 वर्षमा हुने चुनाव 2065 साल यता नियमित हुन नसकेको हो। 2065 साल चैत 6 गते पछि एकै पटक 8 वर्षमा 2073 चैत 15 गते चुनाव भएको थियो। त्यतिबेला देशैभरका त्रिवीका 62 आङ्गिक क्याम्पस मध्ये रत्नराजलक्ष्मी क्याम्पस, आरआर क्याम्पस, जनप्रकाश क्याम्पस सहित उपत्यकामा 9वटा आङ्गिक र उपत्यका बाहिर 17 क्याम्पसमा मात्र सोभिउ चुनाव भएको थियो। त्रिवीमा 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पस छन्। सोभिउ चुनावका लागि 28 वर्ष उमेर हदबन्दी र मिश्रित निर्वाचन प्रणाली लागू गरिएको छ। कैलालीमा कपडा पसलमा आगलागी हुँदा 60 लाख बराबरको क्षति भएको छ। जिल्लाको धनगढी उपमहानगरपालिका 19 को 25 कर बजारमा स्थानीय लक्ष्मण चौधरीले सञ्चालन गरेको स्पर्श सपिङ सेन्टरमा आगलागी हुँदा 60 लाख रुपैयाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रकाश जोशीले शनिबार राति 2 बजे चौधरीले सञ्चालन गरेको कपडा पसलमा आगलागी हुँदा 2वटा कोठा, पसलमा रहेका लत्ता कपडा सहितका सामान जलेर नष्ट भएको बताउनुभयो। इलाका प्रहरी कार्यालय बहुलियाका प्रहरी वरिष्ठ नायब निरीक्षक रमेश बहादुर साईको नेतृत्वको टोली स्थानीय र दमकलको सहयोगमा आगो नियन्त्रणमा लिएको जोशीले बताउनुभयो। आगलागीको कारण नखुलेकाले अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ।
कालीकोट महावई गाउँपालिका 3 का 54 वर्षका देउला सिंह ठकुरीलाई कीर्ति गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। स्थानीय देव माध्यमिक विद्यालयका प्रधानाध्यापक ठकुरीलाई आफ्नो र लेखापालको संयुक्त नाममा रहेको विद्यालयको चेकमा लेखापालको दस्तखत कीर्ति गरेको आरोपमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। ठकुरीले विद्यालयको खाताबाट 17 लाख रुपैयाँ भन्दा धेरै रकम निकालेको र दस्तखत कीर्ति गरेको कसुरमा गएको पुस 21 गते जिल्ला प्रहरी कार्यालय कालीकोटमा उजुरी दर्ता भएको थियो। पक्राउ परेका प्रधानाध्यापक ठकुरीका बारेमा थप अनुसन्धान भइरहेको कालीकोटका प्रहरी नायब उपरीक्षक जयश्वर रिमालले बताउनु भएको छ। नेपालमा आजदेखि चरा गणना सुरु भएको छ। राष्ट्रिय निकुञ्ज विभागको नेतृत्वमा हिमालयन नेचरले सबै राष्ट्रिय निकुञ्ज, सिमसार क्षेत्र र जलाशयमा चरा गणना गर्न सुरु गरेको हो। गणनामा 350 जना चरा विज्ञ र संरक्षण कर्मीको सहभागिता रहेको चरा गणनाका राष्ट्रिय संयोजक डाक्टर हेमसागर बरालले बताउनुभयो। उहाँका अनुसार 3 हप्ता चरा गणनाको काम हुनेछ। गणनाको क्षेत्र विस्तार हुँदै जाँदा पनि चराको संख्या वर्ष नै घट्दै जानु चिन्ताको विषय भएको उहाँले बताउनु भएको छ। चराको गुणस्तर, वासस्थानको अभाव, वासस्थान क्षेत्रमा भइरहेका विकास निर्माण, खेतीबालीमा बढ्दो विषादीको प्रयोग र मानवीय क्रियाकलापले चराको संरक्षण वर्षै नै घट्दै गएको उहाँले बताउनु भएको छ। हरेक क्षेत्रमा जस्तै जलवायु परिवर्तनको प्रभाव पनि चराको वासस्थानमा परेको डाक्टर बरालले बताउनु भएको छ। भारतको उत्तर प्रदेशमा उच्च चिसो र शीतलहरबाट नागरिकमा हृदयघातको समस्या देखिएको छ। कानपुरमा एकै दिन हृदयघातका कारण कम्तीमा 22 जनाको ज्यान गएको स्थानीय स्वास्थ्य निकायलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। ज्यान गुमाउनेहरू सबै उत्तर प्रदेशको राजधानी लखनऊबाट 88 किलोमिटर पश्चिममा रहेको कानपुरका बासिन्दा हुन्। लक्ष्मीपत सिंघानिया इन्स्टिच्युट अफ कार्डियोलोजी एन्ड कार्डियाक सर्जरी कानपुरले निकालेको पछिल्लो विवरण अनुसार बिहिबार अस्पतालको आकस्मिक तथा बहिरङ्ग विभाग ओपीडी 723 जना मुटुका बिरामी आएका थिए। तीमध्ये अस्पतालमा 7 जनाको उपचारकै क्रममा ज्यान गएको थियो भने 15 जनालाई अस्पताल आई नपुग्दै मृत घोषणा गरिएको थियो। अस्पतालका डाक्टरले कानपुरमा फैलिएको शीतलहरका कारण अचानक रक्तचापमा वृद्धि भएको र त्यसले हृदयघात निम्ति आएको बताएका छन्। कानपुरमा व्यापक शीतलहर रहेको र हृदय रोगबाट पीडित हुनेको संख्या ह्वात्तै बढेको अस्पतालका निर्देशक विनय कृष्णले बताएका छन्। स्वास्थ्य विज्ञले सबैलाई न्यानोमा रहन र घरभित्रै बस्न सल्लाह समेत दिएका छन्। भारतको उत्तरी राज्यमा केही दिनदेखि तापक्रम निकै घटेको छ। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सको सभामुखमा रिपब्लिकन पार्टीका केभिन मैकार्थी निर्वाचित भएका छन्। सभामुख न्यान्सी पेलोसीले राजीनामा दिएपछि रिक्त पदका लागि भएको चुनावमा 15औं पटकको मतदानबाट मैकार्थी निर्वाचित भएका हुन्। अमेरिकामा सभामुख चयनका लागि पछिल्लो 150 वर्ष यता यस्तो गतिरोध नदेखिएको बीबीसीले जनाएको छ। रिपब्लिकन दलको एउटा सानो समूहले यसअघिको निरन्तर प्रयासलाई विफल बनाइदिएका थिए। विपक्षमा रहेका 6 जना रिपब्लिकन सांसदले अडान छाडेपछि चुनाव सम्पन्न भएको हो। यसअघि शुक्रबार भएको चुनावमा एकमत नपुग्दा मैकार्थीको पक्षमा बहुमत पुगेको थिएन। राष्ट्रपति जो बाइडेनले नयाँ सभामुखलाई बधाई दिँदै आफू रिपब्लिकनहरूसँग मिलेर काम गर्न तयार रहेको बताएका छन्। अमेरिकामा राष्ट्रपति र उपराष्ट्रपति पछिको मर्यादा क्रममा सभामुख रहने व्यवस्था रहेको छ। नेपाल T20 को लिग चरणको अन्तिम खेलमा काठमाडौँलाई 7 विकेटले पराजित गर्दै विराटनगर सुपर किङ्स प्लेअफमा प्रवेश गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 155 रनको लक्ष्य पेश गरेको थियो। विराटनगरले 18.4 ओभरमा 3 विकेट मात्र गुमाएर 160 रन बनाएर जित हात पारेको हो। विराटनगरको जितका लागि कप्तान रोहित पौडेलले 42 बलमा 66 रनको अर्धशतकीय पारी खेल्दै रन आउट भएका हुन्। उनले 5 चौका र 3 छक्का प्रहार गरे। ओपनर अर्जुन साधु 7 बलमा 2 चौका सहित 10 रनमा क्याच आउट भई हुसेन तलात 12 बलमा 21 रन बनाउँदै अविनाश बोहराको बलमा बोल्ड भएका थिए। त्यस्तै ओपनर गौरांशु शर्माले 51 रनको अर्धशतकीय पारीसहित अभिजित रहे। 5औं ब्याटर विवेक कुमार यादव 2 बलमा 1 चौका र 1 छक्का सहित 10 रनमा अभिजित रहे। काठमाडौँका लागि अविनाश बोहराले 2 विकेट लिए। त्यसअघि ब्याटिङ गरेको काठमाडौँका लागि ओपनर सन्तोष कार्की र एलेक्स ब्लेकले समान 34 रन बनाए। यो नै काठमाडौँका लागि सर्वाधिक रन भयो। सन्दीप रजालीले 24 बलमा 2 चौका र 1 छक्का सहित 30 रन बनाए। ज्ञानेन्द्र मल्लले 13 बलमा 2 चौका र 1 छक्का प्रहार गर्दै 22 रनमा अभिजित रहे। त्यस्तै वसिर अहमदले 8 बलमा 1 चौका र 1 छक्काको मद्दतमा 17 रनमा अभिजित रहे। लोकेश बम राज नननको बलमा शून्यमै क्याच आउट भए। त्यस्तै नननले कमलसिंह ऐरीलाई 16.6 ओभरमा डगआउट गराए। विराटनगरका लागि राज नननले उत्कृष्ट प्रदर्शन गरे। उनले 4 ओभर बलिङ गर्दै 13 रन खर्चेर
गर्न 4 विकेट लिए। नन्दन यादव र कप्तान रोहित पौडेलले समान 1-1 विकेट लिए। यो जितसँगै विराटनगर प्ले अफ पुग्ने तेस्रो टिम बनेको छ। काठमाडौँ भने दोस्रो खेलमा पोखरा फार वेस्टसँग पराजित भएको खण्डमा मात्र प्ले अफ पुग्ने सम्भावना रहन्छ। दोस्रो खेल फार वेस्ट युनाइटेड र पोखरा एभेन्जर्स बीच भएको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।